मलाई फोन आइसकेपछि मेरो मिडियामा ध्यान दिनु होला है प्लिज, यो किनभने यहाँ मलाई पनि कुन कुरा तरिकाले हेरिन्छ त्यो थाहा हुन्छ। अब बिहान बयान दिँदाखेरि चाहिँ आफै आगो लगाएर आफै सल्केको हुन्छ। मैले त्यहाँ छैन मेरो बयान, मैले बयान देखाइन दिनुभएको छ अरे, लेखी टिप्पणी छ अरे पुलिससित होइन। तपाईँले म भन्छु आदर छ भने मात्रै बोल्नु है, सुन्नु आदर छ भने नबोल्नु है। भन्दैछु यहाँ भने म लागे पक्रो सकिनु दिनु न, कुरो यथार्थ बुझ्नुपर्छ र अनि बल्ल भन्नुपर्छ। अब रह्यो कुरा कहाँनिर भने सुन्नुहोस् है, यहाँको घटना नि मैले देखेको होइन, प्रष्ट हुनुहोस्। मैले हस्पिटललाई लैदिने काम मैले गरेको हो, मैले त्यो मानवीय नाताले गर्नुपर्ने काम गरेँ। बिचमा के भनियो भने मैले सोधेँ माइजू, मैले माइजू भन्थेँ कि माइजू कसरी यो यस्तो घटना घटेको हो भनेर मैले सोधेँ। सोद्धाखेरि सँगै बद्री सर हुनुहुन्थ्यो, यो बत्ती बाल्ने क्रममा आफैले आगो लागेको भन्नुभयो भनेर मलाई बद्री सरले भन्नुभयो है। जे भन्नुभयो त्यो कुरो चाहिँ राखिरहनुहोस् भने मैले, अनि हस्पिटल गइयो, गइएपछि अनि बद्री ढकाल सर अनि त्यसपछि यहाँको एकजना बहिनी हुनुहुन्छ है, उहाँ बहिनी प्रिन्सा कि के राम्रै छ है, अनि उहाँ अनि म त्यहीँबाट चढेँ के। मैले त किन बयान दिँदाखेरि चाहिँ आफै आगो लगाएर आफै सल्केको, मैले त्यहाँ छैन मेरो बयान, मैले बयान देखाइन दिनुभएको छ अरे, लेखी टिप्पणी छ अरे पुलिससित होइन। तपाईँले म भन्छु आदर छ भने मात्रै बोल्नु है, सुन्नु नबोल्नु है। भन्दैछु यहाँ पुलिसहरू आउनुभयो अनि पहिला उताको सकेर यता आउँछ है, होइन आउँछु म ठ्याम्मै आउँछु, तपाईँहरूलाई क्लियर गर्छु के। अनि त्यसपछि त्यो भएपछि त्यही कुरो त्यहाँ भन्छ पुलिस, अनि गाडीमा जाँदाखेरि मसँगै थिएँ, यो त पुलिस केस गर्नु पऱ्यो नि, पुलिसहरूलाई बोलाउनु भयो भनेर मैले भन्दाखेरि, अनि त्यहाँ कहाँ यस्तो बेला भयो, यस्तो बेला बचाउनु एउटा पाटो छ छानबिनको लागि त्यो गर्नै पर्छ भने मेरो आफ्नो विवेकले भ्याएको कुरो गाडीमा राखेँ, राख्दाखेरि त्यो त बोलाउनै पर्छ भयो, पहिला त बचाउने कुरातिर लगाइयो अनि लिएर गइयो। गइसकेपछि अनि त्यहाँबाट उहाँलाई गाडीबाट ओह्रालेर चाहिँ अलिकति हिँडेर एउटा सुत्ने स्टेसन थियो, त्यो स्टेसनमा उचालेर त्यहाँ राख्यो। त्यतिखेर प्रिन्सा बहिनी ढकाल अनि मधु, अब त्योभन्दा पहिला को के भने अगाडि लगेपछि त्यसलाई रिपोर्ट बनाउनु पऱ्यो, अब त्यो भर्ना गर्नु पऱ्यो, अनि भर्ना गर्ने क्रममा भर्ना गरियो, सुन्नुहोस् है, भर्ना गर्ने क्रममा गइसकेपछि अब अनि त्यसपछि प्रहरीले, अनि प्रहरीले सोध्नु त्यहाँ आइसकेपछि प्रहरी केस हुन्छ जलेको भन्ने कुरो नि भयो, भएपछि प्रहरीमा जे बोल्नुभएको छ उहाँले त्यो भनिदिनु पर्छ। तपाईँ आफै जलेर चाहिँ मर्नुभएको भन्नु भएन, यो शब्दै बोल्नु भएन उसमा, अनि यो शब्द बोल्नु भयो भने तपाईँले हस्पिटललाई ए भन्नुभयो यो, अनि हो आधार रञ्जन तपाईँ आधार छ केही बोल्ने छैन, किन बोल्नु भयो उहाँले भने कुरो भयो, तपाईँ त बुद्धिजीवी मान्छे हो त, आधार नभइकन नबोल्नु न, आधार भयो नभएर इन्फर्मेसन पुलिसलाई के दिनु सर, के हो त्यही कुरो भनिदिनुहोस् भनेको के मैले, अरे त अर्काले भनेको कुरा किन सुनेर भन्नु, त यहाँ हुनुहुन्छ नि त हो, आधार ल्याउनु बल्ल बोल्नु है बद्री सर, यहाँ आधार ल्याउनु बद्री सरलाई सोधेको हो मैले, तपाईँको बिहानको भनाइ हामीले सुनिसक्यौँ, स्थानीयको सुनिसक्यौँ होइन, स्थानीयले भन्दाखेरि तपाईँले बिहान आफै चलेर चाहिँ उहाँ आफै मिटक हुनुभएको भन्नुभयो, यतापट्टि मान्छेले सोद्धाखेरि दिदीलाई लाने बेलामा गाडीमा एक शब्द पनि नबोलिकन जानु भयो भनेर तपाईँ आफैले विज्ञप्ति दिनुभयो, अहिले भर्खर तपाईँले मैले म्याडमले बोलेको भनेको छु, अहिले सोद्धाखेरि भट्टाले बोलेको भनेको छैन नि, तपाईँले एउटा कुरो भट्टाले बोलेको भनेको छैन, मानव त छ कि होइन एउटा कुरो भन्नु, ठिक छ, तपाईँले अहिले कसरी भन्नुभयो त्यो बयान ल्याएर यहाँ चाहिँ तपाईँको मिडियालाई दिनुहोस्, त्यसपछि भन्नुहोस् मलाई, मैले यो कुरो नभनेको कुरो भनेर बनावटी बोलेर हुन्छ। राजेन्द्र प्रसाद रेड्डी, म यो घर यता भयो मेरो तल्लो चाहिँ यो बाटोभन्दा दक्षिणपट्टि साइडको जग्गा र म छिमेकी खालि, र म धेरै पारसनगर यो ठाउँमा मेरो घर यस्तै बसोबास भए पनि म धेरै काठमाडौँ बस्छु र म बेला बेला आउँछु, यसपालि कोभिडको कारणले लकडाउनको कारणले घर आएको थिएँ, अनि आइसकेपछि बसिरहेको छ, यहाँ केही पनि त्यस्तो इन्भाइरोमेन्ट केही पनि थिएन, भयो के त भन्दाखेरि यहाँ त्यस्तै गरी बिरामी, यहाँ चाहिँ मैले पार्वती भट्टराईलाई चाहिँ मैले माइजू भन्छु, माइजू बिरामी हुनुभएको रहेछ,
यो पहिलेदेखि बिरामी हुनुभएको, बिरामी भएपछि उपचारको क्रममा उहाँहरूले लानी र ल्याउने काम गरिरहनु भएको रहेछ। गर्दा गर्दै अनि उहाँको चाहिँ नि यहाँको छोराको नि बिहा भयो। बिहा भएपछि अनि हामी बस्दाखेरि म यही घरबाट आउने जाने गर्दा माइजू सन्चय हुनुहुन्छ भन्थेँ, सोध्थेँ, अँ सन्चय छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ नि अब यस्तै क्रममा मलाई चाहिँ के भयो भने घरको भित्री कुरा र घरको इन्टर्नल कुरो चाहिँ मलाई केही पनि जानकारी छैन के भइरहेछ भन्ने कुरो। तर स्पष्ट सुन्नु होला है, म भन्दैछु मेरो भिडियोमा। अनि त्यसपछि गएर के भयो त भन्दा एक दिन अगाडि उहाँलाई कहीँ बिरामी भएर आँखाको उपचारपछि डिप्रेसन भएर कहीँ राखिएको रहेछ। अनि त्यो राखिएको अवस्थामा चाहिँ उहाँ फेरि यहाँ ल्याइएको 4-5 दिन भएको थियो। अनि यहाँ आमा वृद्ध आमा चाहिँ हुनुहुन्थ्यो, आमाको मृत्यु भएपछि 13 दिनसम्मको काजक्रियालाई त हामी एउटा सामाजिक परम्परा अनुसारले त हामीले त सहयोग गर्नुपर्छ। र त्यही क्रममा हामी घाट गयौँ, घाटबाट पनि सकेर अन्त्येष्टि सकेर आइयो। आइसकेपछि अनि यहाँ रोल क्रम यहाँको क्रम के भयो त भन्दा अब क्रियापुत्री बसिया छ, जाने आउने भयो। अनि माइजू पनि अब के भन्नुभयो, म त ठाडो क्रिया बस्ने हो कि क्रिया नै बस्ने हो भन्दाखेरि हामी म त क्रिया नै बस्छु भन्नु, म छिमेकी नाताले सोधेँ। अनि सोधेपछि उहाँले त्यसो भनिसकेपछि ल ठिकै छ, म बनाउँछ नि क्रिया राखौँ भनियो। अनि होइन, उहाँले चाहिँ औषधि खाइरहनु पर्छ, माथिबाट बाबुहरूले नानीहरूले औषधि खाइरहनु पर्छ, औषधि खाइरहने पछि मान्छेलाई छोइरहनु पर्छ, छोइएपछि उहाँलाई चाहिँ यसरी राख्नु हुँदैन भनियो। त्यसो भए ठिक छ नि त, सबैजनाको रूपमा राखेर अब काम गरे भइहाल्यो त भनियो। त्यसपछि क्रम चल्यो। अनि चौथो दिन चारौँ दिनको दिन चाहिँ बिहान यहाँ नरबहादुर खाँडको भाइ हुनुहुन्थ्यो, नाम त मैले बिर्सेँ है, भरतपुरको वीरेन्द्र क्याम्पसको पछाडिपट्टि चाहिँ नि तपाईँको चाहिँ उहाँ क्रिया बस्नुभएको थियो यादव खाँड। म त्यहाँ पुगेको थिएँ त्यो दिन है, त्यो दिन पुगिसकेपछि मलाई त्यहाँ गएको थिएँ। मैले बसेर त्यो क्रियामा चाहिँ नि मैले बोलाउँथेँ, 81 मलाई फोन आयो। सुन्नुहोस् है, म उता क्रियापुत्रीलाई बोलाउँदाखेरि मलाई फोन आयो। अनि मलाई फोन आइसकेपछि मेरो मिडियामा ध्यान दिनु होला है प्लिज, यो किनभने यहाँ मलाई पनि कुन कुरा तरिकाले हेरिन्छ त्यो थाहा हुन्छ अब। अनि त्यसपछि म उहाँ गएपछि लो ए, अनि मलाई यहाँ कृष्णहरि यहाँ तल कृष्णहरि भन्नुहुन्छ, उहाँले यहाँ त आगो लागि भयो आउनु भन्नुभयो। कहाँ कसको भन्दा त म त मेरो घरमा आगो लागि भयो कि भन्ने खालको म चाहिँ झस्याङ्ग भएँ कि। अनि कसको घर भन्दाखेरि पदम हाम्रो मामाको पदम भट्टाईको घरमा आगो लाग्यो के भन्नु, माइजूले त आफैले चाहिँ आगो लाउनु भन्छ भनेर उहाँले मलाई फोनमा भन्नुभयो। अनि मैले मिसेसलाई, मेरो मिसेस त्यहीँ थियो, अब मेरो मिसेस यहाँ आएको थिएन, त्यहाँ के भएर रहेछ भनेर मैले फोन गरिसकेपछि अनि त्यहाँ चाहिँ त्यस्तो छ भने वडाको वडा अध्यक्षलाई नि बोलाउनु पर्छ, त्यहाँ बोलाउनु लाउनु, मतलब टाढै छु भरतपुरै छु, वडा अध्यक्षलाई नि बोलाउनु पर्छ, बोलाउनु लगाउनु, वडा अध्यक्ष आइसकेपछि प्रहरी आउँछन्, प्रहरी आइसकेपछि मात्रै गर्नु है त्यो घटनाको त्यहाँ भनिदिनु भने। अनि त्यो कुरो पनि गरेछन्, म छैन। अनि पछि म बाटोमा चाहिँ चाँडै आउनु पऱ्यो भनेपछि फेरि भनेपछि म रेस साइकलमा फर्केर आएँ। आउँदा आउँदै बाटोमा के भयो त भन्दा यहाँ के भयो मैले देखिनँ, त्यो वास्तविकता मलाई थाहा छैन, आज बल्ल प्रश्न हुनुहोस् है। अनि त्यसपछि अब रह्यो कुरो के, अनि यहाँबाट गाडीमा कृष्णहरि दाई बद्री ढकाल अनि कृष्णहरि दाई र बद्री ढकाल र यहाँ चाहिँ पार्वती भट्ट जो घटना घटमा हुनुभयो पीडित हुनुभयो उहाँलाई लिएर घुम्टीमा गइयो। घुम्टीमा गएपछि म साइकलमा रेस आएको थिएँ। अनि त्यसपछि त्यहीँ हाम्रो एकजना माइला बाबु हुन्छन्, माइला बाबु यो साइकल यहीँबाट घरबाट लान्छन्, म हस्पिटल गइदिन्छु, यो मानवीय नाताले नि सहयोग गर्नुपर्ने कुरोमा म पछि परे होइन, सिधै लगाएँ। अनि लाँदाखेरि बनावटी बोलेर हुन्छ भने भन्नुहोस् बोल्नुहोस् ल, होइन भने मैले त पुलिस आफै बोल्नुभएको थियो त, यहाँ एक्लै तपाईँ नै हुनुहुन्थ्यो अरे, अब यो तपाईँकै कनेक्सन बढी छ, नदौडुस् प्रहरी कार्यालय यहीँ छ, यहीँ आउनुभएको छ, सोध्नु सक्नुहुन्छ ल प्रहरी कार्यालयमा सोध्नु सक्नुहुन्छ। मैले पनि सुन्यो नि त, दुई चारजना एकदम चलखेल गर्दै हिँड्ने अब बाँकी रह्यो। त्यसपछि मैले त्यहाँ भएपछि पैसा भएन, पैसा नभएपछि मसँग नि पैसा दिएन, म 20 बाटोवटा आएको थिएँ है, आएपछि मसँग इमर्जेन्सी पैसा थियो, अनि सर पनि हुनुहुन्थ्यो, अनि कृष्णहरूलाई इमर्जेन्सी त गर्नै पर्यो, नगरिकन हुँदैन भनेपछि मैले इमर्जेन्सी मसँग 4000 रुपियाँ झिकेर दिएपछि त्यहाँ भाइ पनि हुन्छ दुर्गा भाइ, अनि दिएपछि उनलाई बल्ल हस्पिटलबाट भित्र लग्यो। लगेपछि सबै दिनलाई चाहिँ बहिनी म त यस्तो म त सानो छु फिजिकल्ली रूपमा नि, यो ट्रिटमेन्ट जसरी गर्नुपर्छ भने चाहिँ मैले डक्टर साहबलाई सोधेँ, लेडिजको नाम त थाहा भएन, लेडिज डक्टर साहब हुनुहुन्थ्यो, डक्टर साहब जसरी हुन्छ बचाउनुपर्छ, कसरी बचाउने भन्दाखेरि काठमाडौँ लानुपर्छ भन्नु, अब काठमाडौँ नै लानुपर्छ भने नि ठिक छ, सबै मिलाएर पनि लानुपर्छ, के गर्ने बचाउनुपर्छ भन्ने म लागेँ है, पक्रो सकिनु दिनु न कुरो यथार्थ बुझ्नुपर्छ र अनि बल्ल भन्नुपर्छ। अब रह्यो कुरा कहाँनिर भने
सुन्नुहोस् है, यहाँको घटना नि मैले देखेको होइन, प्रष्ट हुनुहोस्। मैले हस्पिटललाई लैदिने काम मैले गरेको हो, मैले त्यो मानवीय नाताले गर्नुपर्ने काम गरेँ। बाँकी कुरोमा मेरो कुनै पनि चलखेल पनि होइन, मेरो कुनै भनाइ पनि होइन, मैले भनेको पनि छैन।